नमस्कार, कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। अहिले राष्ट्रिय राजनीतिका मुख्य विषयवस्तु भनेको वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धन र यी विभिन्न गठबन्धनहरूको प्रतिस्पर्धा र आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन र त्यस पश्चात के होला, कसरी अगाडि बढ्ला, देश कतातर्फ जाला भन्ने पनि अहिले सर्वत्र चासोको विषय छ। यही सन्दर्भमा अहिले अर्को एउटा विषयले पनि निकै चर्चा पाएको छ, सर्वत्र चासो छाएको छ। निरन्तर रूपमा संसदको चुनावमा र हरेक चुनावमा निर्वाचन जित्दै आउनुभएका नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्षेले यसपालि उम्मेदवार नदिने हुनुभएको छ। यो किन, के का लागि? यो पुस्ता हस्तान्तरणको लागि हो या अध्यक्षको रूपमा मात्रै विभिन्न रणनीति बनाएर पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनका लागि हो या राष्ट्रिय राजनीतिलाई नै अलिक फरक धारले उहाँले हाँक्न खोजिरहनु भएको हो, अथवा कि यो विश्राम हो? यिनै प्रश्नहरू सोध्न र पछिल्लो राष्ट्रिय राजनीतिका विविध घटनाक्रमहरूमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्षेलाई। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, आराम हुनुहुन्छ? ठिकै छु। अनि विश्राम किन लिनुभएको? यो विश्राम हो कि के हो? तपाईँ त निरन्तर चुनाव जित्दै आउनुभएको एकजना नेता, त्यो पनि भारी मतान्तरले जित्नु भएको, त्यो विगतको कुरालाई हेर्ने हो भने अहिले पनि तपाईँको जित सुनिश्चित जस्तै थियो भन्न सकिने आधारहरू छन् प्रशस्त। किन उम्मेदवार नबन्ने निर्णय गर्नुभयो? विश्राम चाहिँ होइन, विश्राम होइन, निरन्तरता राजनीतिमा रहन्छ र अहिले नयाँ हाम्रा साथीहरू पनि तयार हुनुभयो। तिन चार वर्षदेखि संविधान सभामा हाम्रो साथीहरू छ, त्यसै नयाँ पुस्ता तयार भएको, अब उहाँहरूलाई नै त्यो जिम्मा दिने मैले विचार गरेँ। पार्टीले त्यही निर्णय गर्यो, अब पार्टीको निम्ति अब समय निकाल्नु पर्यो भन्ने साथीहरूको निर्णयअनुसार मैले अब अध्यक्षकै रूपमा पार्टीलाई अझ सशक्त बनाउने, सैद्धान्तिक रूपले अझ राम्रो बनाउने कामको जिम्मा आएको छ। यो पार्टीको निर्णय थियो कि तपाईँको एकल निर्णय थियो? मैले त कहीँ पढेको थिएँ कि यो सूची अथवा उम्मेदवारीको लिस्ट निकाल्दाखेरि तपाईँको नाम नदेख्दाखेरि पार्टीका नेता कार्यकर्ताहरू पनि छक्क परेका थिए भन्ने कुरा मैले पढेको थिएँ, त्यो गलत हो? अब त्यो तलसम्म गएन, भ्याएन। दुई चार घन्टा अगाडि नै अलिअलि माथिल्लो कमिटीको साथीहरूलाई मैले त सङ्केत दिएको थिएँ, अब म 76 वर्षको पुगेँ, पार्टीमा धेरै ध्यान दिनुपर्ने म देख्छु, अहिले स्थिति त्यस्तो देखेँ, त्यसकारण नयाँ पुस्तालाई अगाडि ल्याउनु पर्ने म देखिरहेको छु भनेर एक दुई महिना अगाडिदेखि नै सङ्केत चाहिँ दिएको हो। अनि दुई चार दिन अगाडिदेखि नै एक्सर्साइज सुरु भयो, अनि जुन दिन अब दरखास्त हाल्ने, मनोनयन पत्र दर्ता गर्ने हो, त्यस दिन चाहिँ मैले अब यसो गर्नु उचित होला भनेर प्रस्ताव राखेँ, साथीहरूले त्यसैलाई निर्णय गर्नुभयो। तपाईँको निर्णयका पछाडि केही रणनीति त छैन, जस्तो विश्राम होइन भन्नुभयो नि, पार्टी अध्यक्षका रूपमा सक्रिय रहन्छु भन्नुभयो नि, यो अलिकति जस्तो संसद या राष्ट्रिय राजनीतिका ती विभिन्न दैनिक गतिविधि जुन छन् त्यसबाट अलिकति विश्राम लिएर एउटा रणनीति बनाएर पार्टीलाई बेग्लै ढङ्गले हाँक्न खोज्नु भएको होइन? नेपाली राजनीतिमा कम्युनिस्ट आन्दोलनहरूमा बेला बेला उथलपुथल, विभिन्न सानो ठुलो रूपमा भए पनि उथलपुथल देखिएका छन् नि, कतै फेरि नेपाली कम्युनिस्ट आन्दोलनले नेपाली राजनीतिमा एक किसिमको तरङ्ग या अर्कै किसिमको भूमिका लिएर आउने त होइन? यसका पछाडि यो कतै यो रणनीति त छैन? त्यसलाई त्यसो भन्नुभन्दा पनि नेपालको कम्युनिस्ट आन्दोलनमा विचलन चाहिँ आयो, सरकारमा जाने, फाइदा बेफाइदा लिने चलखेलका धेरै कुराहरू आयो, यो हाम्रो देशको निम्ति, समाजको निम्ति, भविष्यको निम्ति राम्रो लक्षण होइन। त्यसकारण हामीले सिद्धान्त त आफ्नो पार्टीलाई राम्रो बनाएर नेपालको कम्युनिस्ट आन्दोलनलाई अझ परिमार्जित गर्नुपर्छ भन्ने उद्देश्यले मैले अब संसदीय राजनीतिबाट टाढा बसेर पार्टीको राजनीतिलाई नै हाँक्नुपर्छ भन्ने हामीले निर्णय गरेका हौँ। तपाईँ संसद सदस्य नहुनुको अर्थ, जस्तो यसअघि पुष्पकमल दाहाल पनि संसद सदस्य हुनुहुन्न थियो,
यद्यपि उहाँको पार्टीले एउटा चुनावी मोर्चा बनाएर चुनावमा भाग लिइरहेको थियो, त्यो पनि संसदको उपयोग गर्ने मात्रै भनिएको थियो। अर्कोतर्फ पछिल्लो समयको उदाहरण हेर्ने हो भने मोहन वैद्यले संसद सदस्यबाट राजीनामा दिनुभयो, अलिकति फरक ढङ्गले उहाँले लान खोज्नुभयो। तपाईँ पनि अहिले अब त्यस्तो राजीनामा त होइन तर संसद सदस्य नहुने भनेपछि फेरि नेपाल मजदुर किसान पार्टीको नेतृत्वमा अलग किसिमको कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने त होइन, त्यस्तो केही योजना छ? अब त्यो योजना भनेको त कम्युनिस्ट हाम्रो नेपाल मजदुर किसान पार्टीलाई सैद्धान्तिक रूपले अरूभन्दा सशक्त पार्न खोज्या, जस्तै कम्युनिस्ट भने छन् कम्युनिस्टको चरित्र पनि छैन है। अब किन कम्युनिस्ट भन्यो त्यो पनि थाहा छैन। अब एमालेको कुरा गरौँ भने यो त भाइ काङ्ग्रेस जस्तै छ भनेर मैले 48 सालमै भने है, जे जे कुरा नेपाली कङ्ग्रेसले गरेका छन् त्यही कुरा उनीहरू सरकारमा गएपछि गरेका छन् भने फरक के रह्यो त? यही कुरो माओवादी या प्रचण्डजीहरूले पनि लागू हुन्छ, के फरक छ? केही फरकै छैन। जस्तो चुनावमा भाग लिने हिसाबले संसदमा रहने हिसाबले त तपाईँहरू पनि त संसदमा सक्रिय हुनुहुन्छ, खालि सरकारमा जानु भएको छैन, कसै कतै त्यही भाइ कङ्ग्रेस हुने डरले त होइन? त्यो होइन, सरकारमा जस्तो अब यो संसदीय व्यवस्थाको सरकार भनेको त पुँजीवादी सरकार नै हुन्छ। पुँजीवादी सरकारमा गएर समाजवाद आउँछ भन्ने कुरा हामी विश्वास गर्दैनौँ, पहिलो कुरा त्यो त संविधानले पनि नदिने कुरा भयो। त्यसो भए संसदीय प्रक्रियामा विश्वास चाहिँ होइन यहाँलाई? संसदलाई उपयोग गर्ने सिद्धान्त हो त्यो एउटा। हो, मैले यहीँनिर यहाँलाई के सोध्न खोजेको थिएँ भने तपाईँ संसद सदस्य नरहनुको अर्थ अब यो तपाईँले जुन भन्नुभयो नि पार्टीलाई अलिकति सशक्त बनाएर लैजाने, म पार्टीको काम गर्छु भनेर, यो संसदभित्र नै सशक्त बनाएर लैजाने हो कि होइन? अलिकति संसदको विकल्प खोजेर अलग ढङ्गले हाँक्न खोज्नु भएको हो भन्ने मेरो केन्द्रीय प्रश्न यहाँ थियो। क्षेत्र त धेरै छ नि, जनताको बिचमा काम गर्नुहुन्छ, विभिन्न वर्गीय सङ्गठनहरूमा काम गर्नुहुन्छ र एउटा सैद्धान्तिक पक्षमा अगाडि बढाउनुहुन्छ। अहिले त भद्रगोले भने को कम्युनिस्ट हो को कम्युनिस्ट होइन सबै त्यस्तै छन्। यसकारण अरूले पनि सोध्छ नेपालको कम्युनिस्ट भनेको यो युरोपको समाजवादी पार्टीहरू जस्तै हो कि? नाउँ चाहिँ सबैको समाजवाद समाजवाद छ, सबैले त्यो टोपी लाउँदा लाउँदा टोपीको सेपै बिग्रायो जस्तो, जो पनि कम्युनिस्ट भनेका छन् राप्रपा पनिसँग मिलाएछ, साथसाथै अब क्षेत्रीय पार्टीहरू मधेसवादी दलहरू पनि मिलेका छन्, जस्तै एमालेकै कति साथीहरू उतातिर गएका छन्। के हो यो जनताले बुझिन नसक्नु भएको छ कि? त्यस्तो नहोस्, टक्लक्क आफ्नो परिचय दिने खालको पार्टीको आवश्यकता छ, किनभने समाजमा आमूल परिवर्तन गर्न एउटा आदर्श समाज बनाउनको निम्ति त त्यस्तै किसिमको सिद्धान्त पनि चाहियो। त्यस सिद्धान्तको आधारमा पार्टी बनेको हुनुपर्छ भन्ने स्थितिले हामीले यो उपाय खोजेका हौँ। तर तपाईँले सिद्धान्तको कुरा गरिरहँदा, निष्ठाको कुरा गरिरहँदा, स्वच्छ राजनीतिको कुरा गरिरहँदा पार्टी त खुम्चिँदै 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 गयो नि। खुम्चिएको पार्टीले फेरि कम्युनिस्ट आन्दोलनलाई भनौँ या राष्ट्रिय राजनीतिलाई हाँक्न त फेरि सक्दैन होला, यो कसो गर्ने होला यसमा? त्यसो त्यसो अँध्यारो कोठामा एउटा सानो बत्तीले पनि त उज्यालो दिन्छ, बाटोमा बटुवालाई त्यसले बाटो देखाउँछ नि त। त्यसै ठुलो पार्टी छ, देशलाई केही गर्नै सकेन, देश झन्झन भट्टाभङ्ग भइरहेछ, ठुल्ठुलो पार्टीको गति त त्यस्तै देखियो नि त। त्योभन्दा हामीले कमसेकम आफ्नो दृष्टिकोणलाई अगाडि सार्यौँ, जनतामा कति बुद्धिजीवीहरूलाई पनि प्रभाव पारेछौँ र यो जटिल पुँजीवादी व्यवस्थामा बेलायत जस्तो ठाउँमा त्यस बेला मजदुर आन्दोलन सबभन्दा अगाडि थियो त्यो देशमा, पछि विभिन्न कारणले मजदुर आन्दोलन बिस्तारै पछि हट्दै गयो, समाजवादी शक्तिहरू अगाडि बढ्दै गयो, उपनिवेशका जनतालाई शोषण गर्दै त्यहाँका मजदुरहरूलाई तल बढाउँदै आन्दोलनलाई दबाइदियो नि त, दबाउनलाई त्यो सशस्त्र भिडाउँदै गर्नुपर्छ भन्ने होइन, अर्थतन्त्रले खतम पार्न सक्छ। तर त्यस्ता सबै गतिविधिबाट हामीले आफ्नो पार्टी र जनताले जोगाउन चाहन्छौँ। यो लिगमा ल्याउने त फेरि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनहरू, नेपालकै कम्युनिस्ट आन्दोलनलाई पनि हेर्ने हो भने सङ्गठन त मजबुत चाहिन्छ र त्यो सङ्गठनको माध्यमबाटै अगाडि बढेको देखिन्छ नि, र सङ्गठन त यहाँको पार्टीले अलिकति सङ्गठन त आफ्नो ठाउँमा सिद्धान्त निष्ठा आफ्नो ठाउँमा छँदैछ, तर एउटा साइजको कुरा गर्ने हो भने खुम्चिँदै गइरहेछ खुम्चिँदै गइरहेछ। अब त्यो चुनावको
प्राप्त मतले संगठन भन्ने हो कि अथवा त्यहाँका जनताका विचारहरू गतिविधिहरू पार्टीप्रति र सिद्धान्तप्रतिको निष्ठालाई भन्ने हो. सबै ठाउँमा जहाँ हाम्रो संगठन छ ती ठाउँमा पनि कति ठाउँहरूमा हामीले निर्वाचनलाई उपयोग गरेनौँ. स्थिति त्यस्तो छ. कति ठाउँमा अब हाम्रो चार पाँचजना साथीहरू छन् सानो एउटा सेल छ त्यसमा पनि गतिविधि गराइहालौँ न अन्त चुप लाग्नुभन्दा त्यस्तो पनि गरिएको छ. के अब यो निर्वाचनमा भाग लिँदाखेरि पार्टी सानो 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 ठरिँदै गयो सिट सङ्ख्या पनि कम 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 हुँदै गयो अब वैकल्पिक बाटो रोज्नुपर्छ भन्ने निष्कर्षमा पुग्नु भएको हो कि मैले फेरि दोहोऱ्याएँ यो कोणबाट. त्यसलाई त्यसो भन्नुभन्न भने यदि मत सङ्ख्या घट्दै गएको सिट सङ्ख्या घट्दै गएकोलाई नै ठिक र बेठिक भन्ने हो भनेदेखि धेरै सङ्ख्याहरू जित्ने पार्टीहरूले पनि देशलाई केही गर्न सकेन नि. त्यही केही गर्न नसक्नु त खराब भयो. हो त्यसो भएको हुनाले अब यस्तो पार्टीलाई बनाऊ जो बौद्धिक रूपले सशक्त होस् आदर्शको हिसाबले सबै तन्दुरुस्त होस् भन्ने हिसाबले हामीले त्यस्तो नयाँ पार्टीलाई अलि चुस्त बनाउन खोजेका हौँ. एकपटक फेरि स्पष्ट बताइदिनुहोस् न यो संसदभित्रै कि वैकल्पिक ढङ्गले. होइन संसदभित्र पनि हुन्छ त्यो सङ्घर्ष भनेको बाहिर पनि हुन्छ बौद्धिक क्षेत्रमा पनि हुन्छ प्राज्ञिक क्षेत्रमा पनि हुन्छ. अहिले त त्यस्ता प्राज्ञिक व्यक्तिहरू पनि छन् यस कारणले मात्रै कुनै पार्टीमा लागेका छन् किनभने पदहरू पाइन्छ कि राजदूत पाइन्छ कि या त्यस्ता केही मनोनयन हुने ठाउँहरू छ कि भन्ने हिसाबले पनि कुनै न कुनै पार्टीमा झुन्डिएका छन् कि पिएचडीहरू प्राध्यापकहरू जुन कुरो सिद्धान्तले एउटा नैतिकताले दिँदैन त्यस्ता व्यक्तिहरू जाने बुझेका पढे लेखेका मानिसहरू त्यस्ता पार्टीमा बसेका छन् जो त्यो पार्टीको विचारसँग सहमत छैन तर पदको लोभले तिनीहरू गइरहेछन्. कहिलेकाहीँ यो बुद्धिजीवीहरू पनि त्यस्ता हुन्छन्. त्यस कारण महासेतुङले एकचोटि भन्नुभएको छ इन्टेलेक्चुअल सार इग्नोरेन्ट भनेर है. अब बुद्धिजीवीहरू पनि अब मूर्ख हुँदो रहेछन् भनौँ या अब निर्दोष भनौँ भने कसरी दोषै हो सिद्धान्त नमिल्ने पार्टीमा जानु भनेको. स्थिति त्यस्तो छ त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ. यो विकृतिले नेपाल मजदुर किसान पार्टीलाई चाहिँ कति पनि छोएको छैन. अलिअलि त समाजको प्रभाव त परिहाल्छ नि. कति हाम्रा संसद सदस्यले अरू पार्टीमा गएका छन् विगतमा त्यो उदाहरण छ. छ त्यसो भएको हुनाले पुँजीवादी बन्दोबस्तमा पैसाले धेरै चलखेल गर्छ हाम्रो जस्तो गरिब मुलुक हो. साथसाथै मार्क्सवाद जस्तो दर्शन जो विदेशी दर्शन हो त्यसलाई राम्रोसँग बुझ्न र त्यसलाई अवलम्बन गर्नु पनि गाह्रो कुरा हो. त्यस कारण त्यस्ता विचलन पनि भइरहन्छ तर अझ त्यसलाई राम्रो गर्यो भने हाम्रो उद्देश्य विचलन नआओस् भनेर. कतिपय समीक्षकहरू के पनि भन्छन् भने सिद्धान्तमा निष्ठावान अलिक कडा जस्तो देखिने तर व्यवहारमा फेरि संसदमा एकदमै सक्रिय एकदमै असल संसदीय पार्टीको जस्तो भूमिका निर्वाह गर्ने भनेर तपाईँलाई तपाईँको पार्टीलाई त्यसरी पनि समीक्षा गर्ने गरेका छन्. यो सही हो तर हामीले जनताले विश्वास दिएको हामी सदनमा बसेर जनताको विषयलाई उठाउँछौँ र गलत कुराको विरोध गर्छौँ तपाईँहरूले हामीलाई भोट दिनुहोला भनेर भोट लिइसकेपछि हामीले आफ्नो कर्तव्य त पुरा गर्नुपर्ने हो. यदि हामी दुई चार दिन सदनमा नगएपछि तपाईँहरू त देखा पर्नु भएन कहाँ जानुभयो भनेर सोध्छन् सोध्ने अधिकार पनि छ र यो विषयमा तपाईँहरूले बोल्नु भएन यो विषय बोलिदिनु पऱ्यो भनेर आउँछन्. त्यो कुरा हामीले बोलिदिनुपर्छ किनभने जनताको सेवाकै निम्ति हामी प्रस्तुत भएका छौँ. त्यसलाई अब हाम्रा साथीहरूले मिहिनेत पनि गर्नुहुन्छ यो हामीले आफ्नो कर्तव्य पुरा गरेका हौँ. संसदमा उठेका जनताका आवाजहरू प्रतिनिधिहरू मार्फत पुग्दो रहेछ ठाउँसम्म त्यसको सुनवाई हुँदो रहेछ. संसदमा पुग्नु भनेकै त्यही हो तर सुन्नेहरूले सुन्दैन भने त्यो उनीहरूको दोष हो र संसद भनेको जनताका विषयवस्तु हो त्यहाँ प्रस्तुत हुन्छ त्यो विषयमा उनीहरूले ग्रहण गर्नुपर्छ त्यसलाई. जस्तो कि मान सामानको भाव बढ्यो भनेर संसदमा त्यस्तो कुरा उठिसकेपछि किन भाव बढ्यो भनेर अब सरकारले सोध्ने त राष्ट्र ब्याङ्कलाई नै हो किन के भयो भनेर राष्ट्र ब्याङ्कले त्यसको कारण चाहिँ बताइदिन्छन्. अब ब्याङ्क रेट बढाउनु पऱ्यो घटाउनु पऱ्यो के गर्नु पऱ्यो त्यो त उसले भन्ने कुरा हो.
अब यो बुद्धि सरकारमा बस्नेहरूसँग भएन भने जुन सरकारै भएन. अब बुद्धि छ भनौँ भने जनताको समस्याहरू पुरा समाधान गर्न सकेका छैनन् जो समाधान गर्न सकिने छन्. अब हाम्रो सरकार यस्तो लाचार सरकारको रूपमा देख्छौँ र साथसाथै हामीले त्यसलाई आलोचना पनि गरिरहेका छौँ. एकजना योग्य विद्यार्थी जो चिकित्सक हुन योग्य हुन्छ त्यो अध्ययन गर्न योग्य हुन्छ त्यस्ता विद्यार्थीहरूले 30 लाख 40 लाख नभएको हुनाले उसको सम्पत्ति बेचे पनि त्यति नहुने विद्यार्थीले पढ्नु पाउने हो कि होइन त्यो प्रश्न हामीले सरकारसँग गर्छौँ. त्यो सरकार भनेको पुँजीवादी सरकार हो त्यसको उत्तर छैन. जसले 40 लाख रुपियाँ तयार गर्न सक्छ 50 लाख रुपियाँ तयार गर्छ उसले पढ्न पाउँछ हेरे भाइ. अब त्यस्तो छैन भने जतिसुकै योग्य भए पनि यो समाजमा पाइँदैन भन्ने जवाफ हुन्छ नि. त्यो कुन समाजमा त्यो हुन्छ भने सरकार आफै भन्छ यो समाजवादी समाजमा हुन्छ. अब त्यस्तो व्यवस्था आएपछि तपाईँहरूको माग पुरा हुन्छ. भनेपछि यो संसदको चाहिँ जनताको आवाज उठाउनका लागि तत्कालका लागि प्रयोग गरिरहनु भएको हो. त्यो ठाउँ हो, जनतालाई सूचना दिने ठाउँ हो, कचकच्याउने ठाउँ हो. अब सरकारमा त बस्ने मान्छेहरू कति बहिरा हुन्छन् उनीहरूलाई ठुलो स्वरले माइकमा बोल्ने ठाउँ त्यही त हो. त्यहाँ त सबै मन्त्रीहरू पनि हुन्छ. त्यही हो, तत्कालीन एकता केन्द्रले पनि त संसदलाई उपयोग त गरेको थियो तर उसको भित्री रणनीति भनेको त 48 सालको एकता सम्मेलनबाटै उसले सशस्त्र विद्रोहको नीति पारित गरेको थियो. कतै नेपाल मजदुर किसान पार्टीले पनि अब त्यही कहीँ कतै सोचिरहेको त छैन. त्यो त अब देखिहाल्नु भयो. ती साथीहरू दिल्लीमा गए, चक्रघट्टीमा तालिम पाए, 5 स्टार होटलमा 8 वर्षसम्म बसे, सबै नेपाली जनताले जङ्गलमा होलान् पहाडमा होलान् भने तर दिल्लीको एउटा 5 तारे होटलमा बसेका रहेछन् र भारतीय सरकारकै सहयोगबाट नेपालमा पुल सुल तोड्ने यताउता गर्ने सबै काम गरे तर समाजमा त कुनै खास परिवर्तन आएन. सशस्त्र द्वन्द्वको औचित्य त्यति मात्रै देखियो अहिलेसम्म हेर्दाखेरि. सबै सशस्त्र द्वन्द्वले समाजमा आमूल परिवर्तन आउँदैन. त्यस्ता द्वन्द्वहरू त अहिले विभिन्न ठाउँमा भइरहेकै छन् नि त. अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता जुन यो चाहिँ एउटा परिवर्तन हो, यो उपलब्धि हो भनिँदैछ नि, त्यसमा चाहिँ उसको कति हिस्सा त उसो भए? अब त्यस्तो परिवर्तन भनेको त हाम्रो दारीझुङ्गा तपाईँले त्यसलाई सम्हाल्नु पर्दैन. दारीझुङ्गा आफै हुने कुरा हो, आफै परिवर्तन हुने कुरा, आफै बढ्ने कुरा हो. भने जस्तै कामदार वर्गको हितमा के हो त? 70 लाख युवाहरूलाई विदेश पठाउने हो र आफ्नो देशमा कल कारखाना खोल्नु पर्दैन र हाम्रो उत्पादन घट्दै छ, व्यापार घाटाहरू चर्को छ. त्यो युद्धले यो गणतन्त्रको स्थापना भएर के फरक पर्यो त? झन्झन विकास हुनुपर्ने. एकजना राजा गयो, 10 जना राजा आइदिए. तिनवटा पार्टीका ठुल्ठुलो नेताहरू त सबै आफूलाई राजा सम्झाउँछन्. संसदमा नल्याइकन कति निर्णयहरू तिन पार्टीले गरेका छन् भने नयाँ खानदानी वर्ग त फेरि उदाए नि. हाम्रो देशमा मात्रै र अरू देशमा पनि त्यस्ता हुन्छन्. तिनीहरूलाई नवधन्यादहरू भनेर चाहिँ नयाँ खानदानीहरू छन् यिनीहरू. त्यस कारण उनीहरूले मुखले जतिसुकै भने पनि उनीहरूले आफ्नो हितको निम्ति मात्रै सङ्घर्ष गराइरहेछन्, जनतालाई युद्धमा फसाएका रहेछन् भने परिणामले देखायो. फेरि कुराकानी जोड्नेछु दर्शन. आज हामीसँग हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्षी. उहाँसँगको यो कुराकानी निरन्तर जारी रहनेछ. हामीसँगै रहनुहोला. कार्यक्रम संवादमा आज हामी कुराकानी गरिरहेका छौँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्षीसँग. जस्तो अब संसद सदस्य नबन्ने त निर्णय गर्नुभयो यहाँले, पार्टी अध्यक्षकै रूपमा पार्टीकै नेतृत्व चाहिँ हस्तान्तरण गर्ने बेला भएन नयाँ पुस्तालाई? जब तयारी भइसक्छ हरेक कुरा हामी फल खान्छौँ त पाकेपछि नै खान्छौँ. 31 सालदेखि त निरन्तर नेतृत्वमा हुनुहुन्छ, अब कहिले होला त यो समय? अब त बिस्तारै हुँदैछ. अब हामीले पानीलाई
आगोमा बिसाउन साथै त पानी उम्लँदैन, समय त लिन्छ। अब कुन बेला एउटा बोइलिङ पोइन्ट पुग्छ अनि उम्लिहाल्छ अनि त्यस बेला छोड्नु पर्ला। कहाँ पुर्याएर छोड्नुहुन्छ पार्टीलाई? जब हाम्रा नयाँ साथीहरू योग्य हुन्छन्, सचेत हुन्छन्, सङ्गठित हुन्छन् तब। जस्तो यहाँले राष्ट्रिय राजनीतिको अलिकति विषय पनि उठाउनु भयो, अहिले पछिल्लो समयमा गठबन्धनको निकै चर्चा छ नेपाली राष्ट्रिय राजनीतिमा। एकातर्फ वाम गठबन्धन छ, माओवादी र एमाले जस्ता पार्टीहरू एक ठाउँमा आएका छन्, अनि केही घटकहरू पनि आएका छन्, तपाईँ अलग बस्नुभएको छ। अर्कोतर्फ लोकतान्त्रिक गठबन्धन छ, यो कसरी अगाडि बढ्ला? अब यो वाम गठबन्धन भनेर भनिएको छ, तर तिनीहरू वामपन्थी भएनन्। वामपन्थीको अर्थ यदि संसदीय अर्थमा लगाउने हो भने सभामुखको दायाँतिर बस्ने दक्षिणपन्थी अथवा सरकार हुन्छ, अङ्ग्रेजीमा राइटिस भन्छन्, र सभामुखको बायाँपट्टि भन्नेलाई वामपन्थी भन्छन्, अङ्ग्रेजीमा लेफ्ट भन्ने चलन छ। अब यस कसीमा हामीले माओवादी साथीहरूलाई हामीले खोज्ने हो भने उहाँहरू सरकारमा पनि हुनुहुन्छ, फेरि वामपन्थी पनि भन्नुहुन्छ, यो मेल खाँदैन। पहिलो कुरा, वामपन्थीहरूले चाहिँ सरकारमा जानै नहुने हो त? जानै हुन्छ, सरकारमा छ नि, सरकारमा भए चाहिँ राइटमा छ भने राइटेसै हो नि त है। अर्को महत्त्वपूर्ण कुरा, आफू सरकारमा पनि जाने, सरकारको विरोधी पक्षसँग पनि त्यो दोहोरो चरित्र गर्नुहुन्न राजनीतिमा, यो राजनीतिक अनैतिकतै हो। र अर्को, जहाँसम्म एमालेलाई प्रमुख प्रतिपक्ष भनिन्छ, उहाँहरू अहिले सरकारमा नभए पनि उहाँहरूले राजदूतको नियुक्तिमा, न्यायाधीशको नियुक्तिमा, अरू मनोनितहरूमा त उहाँले भाग लिनुभएको छ नि, सरकारको भागभन्दामा भाग लिनुहुन्छ, त्यो गलत हो। त्यो हिसाबले सत्तापक्ष भयो, सत्तापक्ष भयो, सरकारको भाग खाने त सत्तापक्षकै हो नि। अर्को होइन, त्यो अर्कै कुरा हो भनेर उहाँ भन्नुहुन्छ भने, सरकारले जति पनि विधेयकहरू ल्याएका छन्, एउटा पनि विधेयक उहाँले विरोध गर्नु भएन, संयुक्त रूपले पास गर्छन् तिनीहरू। त्यति मात्र होइन, कोरम नपुगेको, गणपूर्वक सङ्ख्या नपुर्याउँदा पुर्याउँदै हाम्रो साथीहरूको विरोध हुँदा हुँदै पनि उहाँहरूले कति विधेयकहरूलाई पारित गर्नुभयो। फेरि विपक्षीको काम भनेको त सरकारले ल्याएका सबै कुराको अथवा कामको विरोधै गर्नुपर्ने हो र, राम्रा कुरा छन् भने त त्यसलाई पारित गर्ने, पास गर्ने, सहयोग गर्ने पनि त होला नि, रचनात्मक प्रतिपक्ष भन्छ नि। गणपूर्वक सङ्ख्या नपारेर पनि गर्ने त्यो मिल्छ, ऐन कानुनले मिल्छ, मिल्दैन। त्यस कारण उहाँले जुन भूमिका खेल्नुपर्ने हो प्रमुख प्रतिपक्षी दलको, उहाँले खेल्नुभएको छैन। उहाँले सरकारकै एउटा अङ्गको रूपमा हामी देख्छौँ, त्यस कारण उहाँहरू पनि वामपन्थी भएनन्। त्यस कारण त्यो गठबन्धनलाई वामपन्थी गठबन्धन भन्न मिल्दैन, पहिलो कुरा। दोस्रो कुरो, नेपालको सन्दर्भमा दक्षिण एसियामा भारतीय एकाधिकार पुँजेर भारतीय विस्तारवादको विरोध नगर्ने वामपन्थी हुँदैन। त्यस कारण श्रीलङ्का भयो, बङ्गलादेश भयो, भुटानै भयो, नेपालै भयो, ती सबै ठाउँहरूमा दक्षिण एसियामा भारतको थिचोमिचो छ, आर्थिक रूपले पनि, राजनीतिक र सांस्कृतिक रूपले पनि। त्यसो भएको हुनाले भारतबाट पीडित भएको हुनाले भारतीय एकाधिकार पुँजीको विरोध नगर्ने वामपन्थी हुँदैनन्। त्यस हिसाबले पनि दक्षिण एसियाको सन्दर्भमा, दक्षिण देश, अर्को एसियामा, पूर्वी एसियामा पनि विभिन्न देशलाई अब टुक्राउने काम त संयुक्त राज्य अमेरिकाले गरिरहेकै हो है। पहिले भियतनामले दुई टुक्रा पार्यो, अहिलेसम्म कोरियाले दुई टुक्रा पारेको छ, फेरि विभिन्न देशमा यिनीहरूले छलकपटका कामहरू गरिरहेकै छन्, र पश्चिमी एसियालाई त धुजाधुजा पारेको छ। यसकारण अमेरिकी साम्राज्यवादप्रति एसियालीहरूको दृष्टिकोण, हाम्रो एसियामा, हाम्रो महादेशमा यिनीहरूले थिचोमिचो र युद्धलाई निर्यात गरिरहने एउटा गलत शक्ति हो भनेर त्यसलाई विरोध गरेन भने त्यो पनि वामपन्थी हुँदैन। जहाँसम्म कम्युनिस्ट एकताको कुरा गरिरहेछन्, तिनीहरू मात्रै कम्युनिस्ट हुन्छन् जसले कामदार वर्गको हक र हितको बारेमा प्राथमिकता दिन्छ, मजदुर किसानहरूको हक र हितमा, साथसाथै ती बुद्धिजीवीहरू जो गरिब छन्, पीडित छन्, तिनीहरूको हितमा र राष्ट्रिय पुँजीपति वर्गको हितमा काम गरेको हुन्छ कम्युनिस्ट भनेपछि। अब एमाले चारचोटि सरकारको नेतृत्व गर्यो, माओवादीले तिनचोटि सरकारको नेतृत्व गर्यो, एउटा पनि विधेयक मजदुर किसानहरूको र
कम आय भएका जनताको हक र हितको विषयमा केही कुनै प्रस्तावै ल्याएनन् ती पार्टीहरूले. किन नसक्नु? पुँजीपतिहरू सबै सट्ने, जस्तोको उदाहरण 1 अरब रुपियाँको उनीहरूले लगानी गर्यो भने 10 वर्षसम्म उनीहरूले कर नलाग्ने भन्न सक्ने, अनि 1 करोड वा 10 लाख रुपियाँको पनि लगानी गर्यो भने त्यसमा कर लाग्ने, प्रगतिशील कर सिद्धान्तको ठिक विपरीत चाहिँ गर्न त संसदबाट हुने. किन त्यस्तो भएन भने, किनभने अब जसले जसको सिधा खान्छ उसको गीता गाउँछ, अरबपतिहरूको सिधा खाने अनि गीता पनि उसकै गाने, गरिबहरूको केही पनि गरेन त्यही हो. त्यस कारण साँचो अर्थमा भन्ने हो भने, यसले नरम भाषामा भन्ने हो भने, त्यस्ता पार्टीहरूले आफूलाई कम्युनिस्ट भन्न सुहाउँदैन. बरु प्रजातान्त्रिक पार्टी भन्ने हो कि के पार्टी भन्ने हो, त्यो लोकतान्त्रिक पार्टी भन्ने पनि कुनै त्यस्तै हो. अहिले लोकतान्त्रिक गणतन्त्र आइहालेछ है. उसो भए कतिवटा कम्युनिस्ट पार्टी छन् त नेपालमा? नेपालमा अहिले त्यस्ता काम गर्ने एउटा पनि कम्युनिस्ट पार्टी होइनन्. तपाईँको पनि? हाम्रो त नेपाल मजदुर किसान पार्टी हो नि त. नाम भयो त्यो त, कामको कुरा गरेको मैले. काम त मजदुर किसानको हक र हितको काम गर्छौँ हामी, हामीले बोलेको त्यही हो. त्यो त दस्तावेजमा भयो होला, सङ्गठनका गतिविधिमा भयो होला. सरकारलाई त्यो ढङ्गले लतार्न या डोर्याउन त सक्नु भएको छैन नि त. त्यो त राज्यले सम्बोधन नगरिकन मजदुर किसान या तल्लो वर्गको हकित होला. त्यो त आन्दोलनबाट हुन्छ अरे. मे दे त्यसै त आएन, मई दिवसमा आन्दोलन भयो, सबै भयो. त्यसपछि सरकारले बाध्य भएर होइन, यो मजदुरहरूलाई त्यस्तो बिदा दिएको खण्डमा, सहुलियत दिएको खण्डमा उत्पादन त बढ्दो रहेछ भन्ने कुरो बुझ्यो, अनि उनीहरूको बुद्धि खुलेपछि दियो, आन्दोलनले दिलायो. ए, वाम गठबन्धन हुँदा तपाईँलाई चाहिँ प्रस्ताव आएन तपाईँ पनि आउनुहोस् हामीसँगै मिलेर जाउँ भन्ने? त्यस्तो प्रस्ताव आएको भए सबभन्दा पहिले म कुन कुन सिद्धान्तको बारेमा छलफल गरौँ भनेर भन्थेँ नि. यो त चुनावको गठबन्धन हो अहिले. विभिन्न सार्वजनिक समारोहहरूमा त भनिरहनु भएको छ त, मजदुर किसान पार्टीलाई पनि हामी आग्रह गर्दछौँ भनेर भनेको हो. त्यो भन्नु र गराइमा त फरक हुन्छ नि फेरि. जस्तो तपाईँ विगत सुरुवातदेखि नै अलग अलग रहँदै आउनुभएको छ नेपाली कम्युनिस्ट आन्दोलनको कुरा गर्ने हो भने पनि. जस्तो अब 46 साल पछि पनि अलिकति एकताको कुरा चलेको थियो, मालेसँग विभिन्न समूहहरू एकताबद्ध भएर एमाले हुँदै आजको अवस्था पनि आएको छ. तपाईँले त्यति बेला पनि खासै चासो देखाउनु भएन. त्यसअघि पनि साना साना समूहहरूको एकीकरण हुँदै गर्दाखेरि तपाईँले विद्रोह गरेर अलग समूह खोलेर नेतृत्व पनि गर्नुभयो. अहिले पनि यसबाट अलग हुनुहुन्छ. यो कम्युनिस्टहरूको एकता भनौँ या वामपन्थीहरूको गठबन्धन प्रति तपाईँ यति धेरै किन निराशावादी हुनुभयो? निराशा होइन, अब उहाँहरूको व्यवहारले नामले नामबाट म प्रभावित भइनँ, कामबाट प्रभावित हुने भयो. नेपाली कङ्ग्रेस र उहाँहरूको व्यवहारमा कुनै फरकै छैन भने, अलिकति मजदुर किसानहरूको हक र हितलाई प्राथमिकता दिने पार्टी कसरी उनीहरूसँग मिल्न सक्छन् त? नेपाल कम्युनिस्ट पार्टी मात्र बनाउने भन्नुभएको छ नि, एउटै केन्द्र बनाउने भन्नुभएको छ. कम्युनिस्टै होइन भने त्यो खालि ट्याग लागेर के गर्ने है? कुरो त्यसरी भयो नि. हिन्दू भन्ने अनि गाईको मासु खानेहरूसँग कसरी मिल्न सकिन्छ? त्यो उनीहरूले जुन विचार लिएको छ, जुन सिद्धान्त लिएको छ, त्यो अनुसार नै हुनु पऱ्यो. मजदुरहरूको हक र हित भन्ने र म्यान पावर कम्पनी खोलेर हाम्रा युवाहरूलाई दास बेचे जस्तो बेच्ने, लाखौँ लाख रुपियाँ लिएर जो सिटीमा पठाउनु पर्ने थियो, आफ्नै देशमा कल कारखाना खोलेर काम दिनुपर्ने हाम्रो युवाहरूलाई त्यस्तो तापक्रम भएको ठाउँमा लिएर पठाइदिने, त्यसको पैसा खाने, ती तिनीहरू कसरी दास मालिकहरू कसरी कम्युनिस्ट हुन सक्छन्? यी सबै समस्याहरू समाधान गर्नको लागि एउटा बलियो वामपन्थी शक्ति र एउटा बलियो लोकतान्त्रिक शक्ति हुन जरुरी छैन यो देशमा? अब एमाले र माओवादीहरू त बलियै हुन्थे, उहाँहरूसँग फेरि म्यान पावर कम्पनी छ. यदि एकातिर लोकतान्त्रिक पार्टी भनौँ, नेपाली कङ्ग्रेसलाई भनौँ भने उहाँहरूको त झनै छ. उहाँको एकजना मन्त्रीसँग मैले सोधेँ त,
तपाईँ के गर्नुहुन्थ्यो मन्त्रीजी भनेपछि म यही काम गर्थेँ मेन पावर कम्पनी म मान्छे पठाउँथेँ हेर्नुहोस् है राणा रिजिमको बेलामा पनि गलावालाहरूले त्यही काम गर्थे गोर्खाली भर्ती गर्थ्यो अब यो गणतन्त्रवादी गोर्खालीहरू पठाउने यिनीहरूले मल्टिनेसनल कम्पनीहरूलाई जामी सस्तोमा दासहरू पठाउने भयो यिनीहरूसँग कसरी मिलेर काम गर्न सकिन्छ बेलायत जस्तो पुँजीवादी व्यवस्थामा से डेढ वर्ष अगाडि दासहरूको फ्रिङ अफ द स्लेभ भनेर त्यसलाई मुक्ति दिलायो भने हाम्रो त अहिले स्लेभ बनाउँदैछन् पहिले अफ्रिकाबाट त्यस बेला त अफ्रिकाबाट बाँधेर ल्याउँथे मान्छेहरूलाई अहिले सुटकेस बोकाएर हामी लैजान्छौँ उसको घर्खेत हामी लिन्छौँ भने के त्यो कम्युनिस्टहरू वामपन्थीहरू या लोकतान्त्रिकहरूको काम त्यही हो त्यो हाम्रो युवाहरूलाई दास बेचेर जस्तो बेचेको त्यसको विरोधमा संसदमा हामीले त्यो विषयमा विरोध गर्दैछौँ साथसाथै अहिले संसदीय समिति परास्त तथा श्रम समितिमा त्यसको हामी विरोध गर्दैछौँ त्यो संसदीय समितिमा झन्डै झन्डै आधा जति त त्यही दास व्यापारी म्यान पावर कम्पनीका प्रतिनिधिहरू छन् पैसा लिएर तिनीहरूले मनोनित गरे ती पार्टीहरूले अहिले एकजना मन्त्री त त्यही बिस वर्षदेखि त्यही काम गर्ने मन्त्री अहिले पनि छन् भनेपछि ती पार्टीहरूसँग कसरी मिलेर बस्न सकिन्छ अब यिनै पार्टीहरूसँग नमिलेर अब यो जुन विकृति विसङ्गतिहरू छन् भनेर यहाँले भन्नुभयो नि त्यो देखिन्छ पनि अब यो नेपाल मजदुर किसान पार्टी एक्लैले आवाज उठाएर यो विकृति विसङ्गतिहरू किनारा लाग्न सक्ने अवस्था छ त त्यो हामीले त्यो सबै भन्नुको अर्थ जनतालाई सचेत पार्ने हो जनतालाई शिक्षित पार्ने हो अब सानो एकजना विद्यार्थीलाई हामीले बाह्रखरी पढाउनु त समय लाग्छ भने त्यस्ता कुराहरू जनतासम्म पुर्याउन जनताले बुझाउनुको निम्ति समय त लाग्छ भनेपछि नेपालमा एउटै कम्युनिस्ट केन्द्र या नेपाल कम्युनिस्ट पार्टी भनिएको छ नि 2006 सालमा स्थापना भएको पार्टी जुन विभिन्न कालखण्डमा विभिन्न विभाजनहरू भएर कहिलेकाहीँ एकीकरणको प्रक्रिया पनि भएर फेरि विभाजित भएर यी यति धेरै घटकहरू बने नि आखिर जरा त एउटै थियो त त्यसो भए एउटै कम्युनिस्ट पार्टी चाहिँ सम्भव छैन अहिलेको धरातलमा उभिएर हेर्दाखेरि अब पार्टीहरू पार्टी भन्नु राजनैतिक पार्टी भन्नु नै कुनै एउटा सिद्धान्तको आधारमा एउटा आदर्श समाज निर्माण गर्न एउटा दर्शनको आधारमा निर्माण भएको हुन्छ र ती पार्टीहरूले इमान्दारीपूर्वक जो आफ्नो उद्देश्य छ त्यो अनुसार काम गर्दै जनतालाई प्रदर्शनहरूद्वारा जनसभाहरूद्वारा अन्तर्क्रियाहरूद्वारा पत्र पत्रिका मार्फत आफ्नो प्रचार साहित्यबाट तिनीहरूलाई प्रभावित पार्दै पार्दै जाने काम हो उसको र प्राज्ञिक काम हो त्यो र राजनैतिक पार्टीहरूलाई चिन्तनको चौतारी पनि भनिन्छ स्कुल अफ थट पनि भनिन्छ त्यो एकै बाजी खालि चुनाव लडेर जितेर सरकारमा जाने या त्यहाँ संसदमा कराउने मात्रै होइन जनताको बिचमा जनताको भावना जितेर त्यसको विचारहरू प्रचार गर्नलाई नै हो कुनै कुनै देशमा जस्तो कि स्वतन्त्र आन्दोलनको कुरा गरौँ भने हिन्दुस्तानकै कुरा 200 वर्षसम्म चल्यो नि 200 वर्षसम्म अङ्ग्रेजहरूको विरोधमा स्वतन्त्र आन्दोलनकारीहरूले विभिन्न बेलामा सङ्घर्ष गरे अब हाम्रो देशमा पनि हाम्रो समाजमा आमूल परिवर्तनको निम्ति 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो अहिलेसम्ममा काम गर्दै गएका छौँ तर धेरै घटकमा विभक्त भएर होइन त्यो त भइरहन्छ गइरहन्छ राम्रो नराम्रो भइरहन्छ कति खुल्ला सीमा भएको हुनाले त्यहाँ नक्कली र सक्ली पनि हुन्छ र स्टालिनको पालामा रुस जस्तो त्यस्तो विशाल देशमा त्यस्तो कडा शासनमा पनि समाजवादी व्यवस्थामा पनि र विदेशी एजेन्टहरू थिए त्यस बेला विदेशी गुप्तचर विभागबाट सञ्चालित पार्टीका नेताहरू पनि थिए भने हाम्रो जस्तो खुला सिमानामा भारत जस्तो ठुलो देशको अगाडि त्यस्ता मानिसहरू विभिन्न पार्टीको नाउँमा आउनु त स्वाभाविकै भयो 2000 यहाँ विदेशको प्रभावभन्दा अरू त्यत्रो ठुलो कुरा केही छैन राजनीतिक शक्तिहरूमा जस्तो कि 2008 सालमै प्रगतिशील कम्युनिस्ट पार्टीको नाउँबाट पर्चा छरियो ए कम्युनिस्टहरू त आफै प्रगतिशील कहाँबाट आयो भने खोज्दा पछि त पक्राउ पऱ्यो एकजना भारतीय पक्राउ पऱ्यो उसलाई ल्याएर यहाँ भद्रगोल जेलमा राख्यो 2-4 महिनापछि भारतीय दूतावासै यो हाम्रो मान्छे भनेर लग्यो त्यस्ता कति त्यो त भारतीय मूलको मान्छे भएर त्यो पक्राउ पऱ्यो
नेपाली मूलको कति होला कति होला हाम्रो देशमा त 42 वर्ग किलोमिटर पनि एकजना भारतीय पक्षलाई सूचना दिने मान्छे हुन्छ भन्ने सुनेको छु मैले अनि यो अब कम्युनिस्टहरूको एउटा आन्दोलन उठान गर्ने भूमि त फेरि भारत नै देखिएको छ पुष्पलालले अलग समूह गठन गर्दा र त्यसको चाहिँ नै दरभङ्गा त्यो सहमुख्यालयको फेरि प्रमुख त यहाँ पनि हुनुहुन्थ्यो यहाँ पनि त भारतमा रहेर काम गर्नुभयो नेपालमा त्यस बेला स्वतन्त्र रूपले काम गर्ने परिस्थिति थिएन त्यस बेला म त्यहाँ गएँ त्यहाँ गएँ नेपाली जनताकै छोराछोरीलाई तालिम दिएर कम्युनिस्ट बनाउने मजदुर र किसानहरूको हक र हितको निम्ति काम गरेँ तर हामीलाई भारतको कुनै प्रभाव थिएन भारतीय भूमिमा रहेर सङ्गठन विस्तार गर्दा या काम गर्दाखेरि पनि उसको प्रभाव कति पनि नपारिकन काम गर्न सकिने चाहिँ रहेछ हामीलाई त्यस्तो भयो त्यो जसको सिद्धा खान्छ उसको गीता गाउँछ उनीहरूले कति मान्छेले नक्कली कम्युनिस्ट बनाएका होलान् त्यहाँको गुप्तचर विभागले हामीलाई त्यस्तो किसिमको कुनै प्रभाव उनीहरूको परेको छैन अहिले यो खुला सिमानाका कारणले भारतीय प्रभाव विभिन्न राजनीतिक दलहरूमा छ भनेर यहाँले भन्नुभयो नि मजदुर किसान पार्टी बचेको छ त्यसबाट एकदम बचेको छ ल न यो उपाय बताइदिनुहोस् न के रहेछ त्यो बच्ने उपाय अरू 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 राजनीतिक दलहरू वामपन्थी र लोकतान्त्रिक शक्तिहरूलाई पनि यो कुरा त सम्झाइदिनु पऱ्यो उहाँहरू खुदै त्यहाँबाट आउनुभएको उहाँलाई के सम्झने उहाँलाई सबै थाहा छ हामी के हौँ भन्ने कुरा अब यस्तो मुनिको बारेमा उहाँलाई थाहा छ उहाँको शिक्षा लिएपछि के हुन्छ त यदि तपाईँले भने जस्तो हो भने अब त्यसबाट उम्किने उपाय छैन नेपालका राजनीतिक दलहरूलाई छैन नयाँ पुस्तालाई तयार गर्नुपर्छ त्यसै हामी त्यही भनिरहेछौँ नयाँ पुस्तामा त त्यही पुरानो पुस्ताबाटै दीक्षित छ नि तपाईँकै भने अनुसार हेर्ने हो भने त सबै कुरो त्यस्तै हुँदैन नयाँ पुस्ता जसले राम्रो शिक्षा पाएको छ उनीहरू त्यहाँबाट अलग हुन्छ कतै सामन्तका छोराहरू बाउका विरोधी पनि त्यो समाजमा देखिन्छन् नि त्यस भएको हुनाले विचार महत्त्वपूर्ण कुरो हुन्छ हाम्रो देशमा नेपाली साहित्य पनि कम छ त्यो विषयका बिस्तारै एउटा प्रगतिशील साहित्यहरूको प्रचार भइसकेपछि नयाँ पुस्ता झन्झन् त्यतातिर आउँदै जान्छ एउटा कुरा बताइदिनुहोस् न तपाईँलाई आज स्टुडियोमा प्रत्यक्ष पाउँदा एउटा अलिक गम्भीर प्रश्न मलाई गर्न मन लागिरहेको छ आज यहाँ पुष्पलाल समूहदेखि नै नेपाली कम्युनिस्ट आन्दोलनमा सक्रिय हुनुहुन्छ 31 सालदेखि त नेपाल मजदुर किसान पार्टी र यसलाई गठन गर्न आधार पार्ने अन्य समूहहरूको निरन्तर यहाँले नेतृत्व गर्दै आउनुभएको छ अहिले जति पनि विभिन्न समूहहरू छन् यहाँकै सहकर्मीहरूले लिएका विभिन्न विचार विभिन्न गतिविधिहरूबाट यी समूहहरू फरक फरक ढङ्गले यहाँसम्म आउँदै आएका हुन् यसको अर्थ यी सम्पूर्ण कम्युनिस्ट घटकहरूमा कहीँ न कहीँ तपाईँ या तपाईँका तत्कालीन सहकर्मी नेताहरूको विचार दृष्टिकोण या हात त्यसमा छँदैछ अहिले नेपाली कम्युनिस्टको एउटा उच्च शिखर नेता उच्च शिखर व्यक्तित्व मध्ये यहाँ पनि एक हुनुहुन्छ यो कम्युनिस्ट आन्दोलन जसरी यति लामो समयसम्म यहाँ आयो नि जस्तो मजदुर किसान तल्लो वर्गको लागि काम गर्ने भनियो कहिलेकाहीँ यहाँलाई पछुतो लाग्दैन यत्रो समयसम्म चाहिँ सक्रिय भएर काम गर्दा पनि केही गर्न सकिएन भन्ने यहाँलाई कहिलेकाहीँ अनुभूत हुन्छ कि हुँदैन हुँदैन अब जस्तो मान्छे भएर बाँचेपछि अब जीवन र जगतको विषयमा थाहा पाएपछि केही बिरामी हुँदाखेरि अब मान्छे भएर जन्मे अब बिरामी भयो मैले निराश भयो भन्ने कुरा त आउँदैन त्यो त उसले बुझेकै हुन्छ बिरामी हुन्छ यो मौसम फेरबदल भएपछि विभिन्न रोगहरू आउँछ जाडो हुन्छ सबै हुन्छ उमेर बढ्दै गएपछि हाडखोरमा खिया लाग्छ या अब यो विभिन्न किसिमको यो घुँडा दुख्ने रोग हुन्छ भन्ने कुरो त थाहा छ नि तर हाम्रो देश त निकै लामो समय बिरामी पऱ्यो नि 7 सालदेखि अहिलेसम्म निरन्तर एक किसिमको बिरामी नै छ त्यस अगाडि अब राणा शासनमा पनि कहाँ सन्चो थियो र त्यस अगाडि पनि विभिन्न कालखण्डहरूमा सदैव उतार चढाव अन्योल सदैव बिरामी छ डक्टर चाहिँ कस्तो किसिमको चाहिने रहेछ त्यसमा कुनै एउटा देशको नाम तपाईँ लिनुहोस् त जहाँ रोग छैन म देखाइदिन्छु अमेरिकाको कुरा गरौँ अमेरिकाको राष्ट्रपति कसरी कराउँछन् अहिले कहिले के भन्छन् कहिले के भन्छन् त्यस्तो रोगी छ तर हामी चाहिँ थलियौँ क्या उठ्नै नसक्ने गरी
त्यसरी नै हिन्दुस्तान छ हिन्दुस्तानको 52% संसद सदस्यहरू र राज्यसभाका तल्लो स्टेट काउन्सिलका मान्छेहरू या एसेम्ब्लीका मानिसहरू 52% ठुल्ठुला अपराधीहरूको मुद्दा लागेका मान्छेहरू छन् त्यहाँ जसो भ्रष्टाचार त यहाँ पनि हुँदैन जनसङ्ख्याको आधा भागले एक छाक खान्छ त्यहाँ है आधा जनसङ्ख्यासँग चर्बी नै छैन संसारमा सबभन्दा बढ्ता आत्महत्या गर्ने किसानहरूको ठाउँ चाहिँ हिन्दुस्तान हो सबभन्दा ठुलो बलात्कार र हत्या हुने ठाउँ हिन्दुस्तान हो र हरेक दिन चार सयवटा मोटर दुर्घटनाहरू हुन्छ र त्यहाँको रेलको अव्यवस्थाले वर्षको 22,000 मान्छे मर्छ जुन कि एउटा गृहदण्डमा पनि मर्दैन 22,000 भनेको के त्यहाँ त्यो हाम्रोभन्दा ठुलो देश 70 वर्षदेखि स्वतन्त्र आन्दोलनको विजय पाएको देशमा त्यो के पदरबोल छैन त हाम्रो देश हामी नेपालीले अब यिनै कुराहरूमा चित्त बुझाउँछ चित्त बुझाउने होइन हाम्रा कमजोरी हुनुको कारण हाम्रा सरकारमा जाने मानिसहरू हाम्रो पार्टीहरू दोषी छन् तर फेरि हामी पनि दोषी किन रह्यौँ हामीले पैसा खाएर तिनीहरूलाई भोट दिन्छौँ अहिले गएको चुनावमा हाम्रो साथीहरू र घोषणा पत्र लिएर जाने स्थानीय निकायको र परिचय पत्र लिएर जाने अनि जनताले के भन्छन् अघि भर्खर अरू आए हामीलाई मासुको पोका दिएर जानुभयो प्लास्टिकमा माछा दिएर जानुभयो उहाँहरूले र एउटा एउटा घरमा कतिजना मतदाता छन् त्यो अनुसार 4,000 5,000 नोट हामीलाई खाम दिएर जानुभयो सिलिन्डर दिएर जानुभयो हिन्दुस्तानबाट ल्याएर हामीलाई एक दुई महिनाको निम्ति त हामीले भात पकाउनलाई पनि अब पिर परेन अब संविधान सभाबाट तपाईँहरूले खालि दिनुभएको छ यो कागजले पेट भर्दैन भनेछ हाम्रो चुनावी यस्तो छ अब संविधान सभाबाट संविधान बने पश्चात स्थानीय तहको निर्वाचन अब त्यस पश्चात प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन यस पश्चात चाहिँ देश अलिक फरक ढङ्गले अगाडि बढ्नेवाला छ कि अहिले यो कुराकानीमा चर्चा गरी जस्तै हिजोको जस्तै विकृति विसङ्गति पछौटेपन अशिक्षा फेरि त्यसैको निरन्तरताको अर्को कालखण्डमा प्रवेश गर्नेछ देश निरन्तरता रहन्छ है आज अहिले हामी जुन कुरा गरिरहेका छौँ त्यो क्षण त कहिले फर्किँदैन अब त्योभन्दा अगाडि अगाडि जान्छ नि त होइन तर हिजोकै फेरि विकृति विसङ्गतिसँगै लिएर गइयो भने त युग नयाँ भए पनि फेरि यो दुःख दर्द त कुरा नै भयो नि यस्तो सरलता जीवन सरलताबाट जटिलतामा आउँछ है रोग एउटा भर्खर सुरु भएको रोग बिस्तारै झन्झन चर्किँदै जान्छ त्यो रोग अपरेसन गर्नुपर्ने स्थितिमै पुग्छ भने जस्तै आज हामीले कुरा गर्दाखेरि जे समस्या हामी देख्छौँ त्योभन्दा जटिल समस्याहरू आउँदै पनि गर्छन् र अब यो हाम्रो समाज हाम्रो समय भनेको नागबेली बाटोबाट हिँड्छ जटिल समस्या त त्यति ठुलो समस्या नहोला तर त्यो समस्यासँग जुझ्ने हामीसँग बलियो संयन्त्र बलियो सरकार बलियो राजनीतिक दलहरू इमान्दार नेताहरू हुन्छन् कि हुँदैनन् भन्ने मूल प्रश्न हो नि होइन त्यसको निम्ति त्यसको निम्ति जनता पहिले इमान्दार हुनुपर्छ जुन जनताले हामी यो पैसा खाएर हामी मर्दिँदैन है भन्नेहरू भएको खण्डमा अनि स्वच्छ एउटा राजनीति बन्छ अनि त्यस्ता सरकारहरू आउँछन् अनि समस्याहरू समाधान हुन्छन् हामीसँग यति दुध छ भने अलिकति घिउ आउँछ हामीसँग केही पाथी दुध छ भने त्यसले केही पाऊ नौनी आउँछ त्यसो भएको हुनाले जहिलेसम्म जनता सचेत हुँदैनन् तहिलेसम्म हाम्रो देश अगाडि बढ्दैन त्यो जनताको सचेतताकै निम्ति हामी सङ्घर्ष गर्दैछौँ यो अत्यन्तै सकारात्मक कुरा र जनतालाई यो अत्यन्तै राम्रो सन्देशबाटै कार्यक्रमको अन्त्य गर्यौँ यहाँलाई धेरै धन्यवाद धन्यवाद छ दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्षे उहाँसँग हामीले समसामयिक राजनीतिक विषयवस्तु र उहाँका पछिल्ला निर्णयहरू र त्यसले नेपाली राजनीतिमा दिन खोजेको सन्देश लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यससँगै कार्यक्रम संवादको आजको लागि समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार